एमपञ्चक अर्थात् तिहारको पाँचौँ दिन आज भाइटिका मनाइएको छ हरेक वर्ष झैँ यसपालि पनि हर्षोल्लासपूर्वक भाइटिका मनाइएको हो भाइटिका मनाइएसँगै यस वर्षको तिहारलाई पनि विदा गरिएको छ दिदी बहिनीले आफ्ना दाजुभाइलाई दीर्घायु आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै सप्तरङ्गी टिका लगाएर भाइटिका मनाइएको छ टिका, टिका लगाउनु अघि दिदी बहिनीले लक्ष्मी पूजाका दिन स्थापना गरिएको दियो कलश र गणेशका साथै अष्ट चिरञ्जीवी चित्रगुप्त एमराज एमुना धर्मराज लगायत देवताको पूजा गरे घरको गर ढोकामा ओखर तथा एमराजको पूजा गर्ने चलनलाई कालको बाटो छेकेको रूपमा लिने गरिएको छ पूजापछि दिदी बहिनीले दाजुभाइलाई तेलको धाराले छेकी सप्तरङ्गी टिकाका साथै मखमली सयपत्री वा गोदावरी फुल र दुबोको माला लगाइदिए यस वर्षको तिहार गएको वर्षको तुलनामा अलिक रमाइलो नै छ होइन मैले चाहिँ यस वर्षको तिहार राम्रैसँग हर्ष उल्लास दिदीबहिनीहरूको साथमा बसेर टिका लगाएर मनाएको छु र यस वर्षको तिहार मलाई लाग्छ लाग्छ नै राम्रैसँग सबैको बित्यो होला भन्ने मलाई दाजुभाइले पनि दिदीबहिनीलाई पूजा गरी टिका लगाइदिएका छन् दिदीबहिनीलाई पूजा गर्नाले सौभाग्य र ऐश्वर्य प्राप्त हुने शास्त्रीय मान्यता छ टिका लगाइदिएपछि दिदीबहिनीले दाजुभाइलाई मसला सेलरोटी लगायत खानेकुरा दिने र दाजुभाइले पनि दिदीबहिनीलाई गच्छे अनुसार उपहार र दक्षिणा दिई सम्मान प्रकट गर्ने चलन छ बिहान दस बजेर एकाउन्न मिनेटमा उत्तम साइद भए पनि टिका लगाउने क्रम दिनभर जसो नै चल्यो नेपाल पञ्चाङ्ग निर्णायक समितिले सूर्यास्त नहुन्जेल टिका लगाउन मिल्ने बताएको थियो परापूर्व कालमा पृथ्वी लोकमा बस्ने बहिनी यमुनाले एमलोकमा बस्ने दाजु यमराजलाई विशेष सम्मान गर्दै भाइ पूजा गरेको र त्यही बेलादेखि भाइटिका सुरु भएको जनविश्वास छ भाइटिका दिदी बहिनी र दाजुभाइको भेटघाटको अवसर समेत हो यसपालिको तिहार धेरै रमाइलो भयो तर पहिला पहिलाको भन्दा अब अहिले धेरै युवाहरू परदेशीको कारणले अलिकति युवाहरूको कमी भएर अलिक ऊ भएको तर पनि महिला दिदी बहिनी बुढापाका बच्चा लिएर देउसी खेल्यो रमाइलो गर्यो यसपालिकोतिर तिहार तिहार अति रमाइलो गरी बनायो मनायो रमाइलो छ खुसी लागिरहेछ राष्ट्रपति रामचन्द्र पौडेलले बहिनीहरू शारदा पण्डित र चन्दा ओझाको हातबाट राष्ट्रपति निवासमै बिहान शुभ साइतमा टिका ग्रहण गरे अन्य उच्च पदस्थहरूले पनि दिदी बहिनीको हातबाट टिका लगाएका छन् तिहारले न वर्ग छुट्याउँछ न त ठाउँ र जाति नै बुधबार सिङ्गो देश भाइटिकाको उल्लासमा रमाएको छ भाइटिकासँगै पाँच दिन लामो तिहार बुधबारबाट सकिएको छ उदयपुरबाट अभिमन्यु लामिछानेका साथ बासु खड़का गैलेक्सी फो के काठम्डूर